सो हेलो सब गाइस, वेलकम बैक टू आवर च्यानल। आई एम बैक विथ अ न्यू भिडियो। अनि आजको भिडियोमा चाहिँ हामी के सिक्छौँ भनेपछि ब्याकग्राउन्ड इमोजीहरू राखेको हुन्छ नि, होलसम हुन्छ नि, जो ब्याकग्राउन्ड इमोजी राखेर त्यस्तो खाले आफ्नो प्रोफाइल पिक्चर पनि बनाउन सकिन्छ र त्यसबाट आफ्नो मिमहरू हुन्छ नि, होलसमवाला मिम त्यस्तो पनि बनाउन सकिन्छ, जुन अहिले फेसबुकहरूमा चाहिँ देखिराख्नु भएको हुन्छ नि हैन। सो त्यस्तो खाले सिक्छौँ। त्यसको लागि चाहिँ सबैभन्दा पहिले तपाईँलाई एउटा एप्स चाहिन्छ, त्यसको नाम हो पिक्सआर्ट भन्ने एप्स चाहिन्छ हैन। त्यो एप्स चाहिँ प्ले स्टोरबाट डाउनलोड गरेपछि सबै फिचरहरू एभाइलेबल हुन्छ हुँदैन, त्यसैले मोड एपिके छ नि जुन गुगलबाट त्यो डाउनलोड गर्नु होला। म त्यसको लिङ्क पनि राखिदिन्छु, त्यो ओपन गर्नु होला। त्यो एप्स इन्स्टल गरेर ओपन गर्नु होला। यसरी यहाँ प्लस आइकन देखिन्छ हैन, त्यो प्लस आइकनमा जानु होला। यहाँ अल फोटोज गरेर एउटा फोटोलाई सिलेक्ट गर्नु होला हैन। तपाईले हैन आफ्नो ग्यालरीबाट एउटा फोटो सिलेक्ट गर्नु होला। यहाँबाट ग्यालरी भन्ने अप्सन पनि देखिन्छ, यसरी ग्यालरी ओपन गर्नु होला हैन। यसमा चाहिँ तपाईको फोटोहरू कहाँ छन् अब हैन, मेरो फोटो कहाँ थियो भनेपछि डाउनलोडमा छ एउटा फोटो, त्यसको सिकाउँछु है मैले चाहिँ। सो गाइस, मैले चाहिँ यो फोटो के अरे उ गरेँ हैन, मैले चाहिँ तपाईलाई एकछिन टाइम लगेको। सो गाइस, मैले चाहिँ यो फोटो एड गरेँ हैन, आफ्नै फोटो। सो गाइस, आफ्नै फोटो एड गरेँ। त्यसको लागि चाहिँ अब चाहिँ तपाईले के गर्नुपर्छ भनेपछि सबैभन्दा पहिला चाहिँ के गर्नु होला भनेपछि यसलाई एड गर्नु होला हैन। त्यसपछि यहाँ आउनु होला, यस्तो खाले ओपन हुन्छ नि, यहाँ रिप्ले भन्ने एउटा अप्सन छ, हेर्नु होला। यहाँ तल तपाईले मोड एप्लिकेट डाउनलोड गर्नु होला। यहाँ रिप्ले भने यसमा क्लिक गर्नु होला। यो रिप्लेमा क्लिक गर्यो भने सजिलो हुन्छ अझ, अनि आफै पनि बनाउन सकिन्छ। पहिला सुरुमा चाहिँ रिप्लेबाट गर्नु होला। रिप्ले गर्नु होला। यहाँ माथि सर्च बटन आउँछ, रिप्ले भइसकेपछि अनि यहाँ सर्च बटन आउँछ। सर्च बटनमा यहाँ जानु होला हैन। यहाँ जानु भने तपाईले सबै कुराहरू पाउनुहुन्छ। अनि यहाँ चाहिँ होलसम भनेर सर्च गर्नु होला हैन। होलसम भनेर यसरी सर्च गर्नु होला हैन। सर्च गर्नु भने यस्तो खाले आउँछ हैन, हाम्रो धेरै खाले अप्सन आउँछ। हामीले कस्तो बनाउने अब त्यो हामीले यहाँ सिलेक्ट गर्न सक्छौँ हैन। हेर्न सक्नुहुन्छ, म चाहिँ यही नै सिकाउँछु हैन अहिलेलाई। सो गाइस, यही नै सिलेक्ट गरौँ यसै अहिलेलाई। सो गाइस, अहिलेलाई यही नै सिलेक्ट गरौँ। सो गाइस, यस्तो खाले हुन्छ हैन। तपाईले सिलेक्ट गर्नु भने आफै हुन्छ के। अनि तपाईले चाहिँ यसको ओपासिटी चाहिँ यहाँ आफै म्यानेज गर्न सक्नुहुन्छ। ओपासिटी फुलै राख्नु होला हैन। अनि यहाँ माथि टिक छ हैन, यहाँ माथि हेर्नु होला, टिक लगाइदिनु होला। यसलाई टक्कलाई टिक गराइदिनु भने तपाईको ब्याकग्राउन्डमा इमोजी लाग्छ। अब यसमा चाहिँ हामी अरु सो गाइस, यति गरिसकेपछि अब तपाईको चाहिँ यहाँ ब्लर छ नि, यसको यस्तो खाले ब्लर हुन्छ हैन। तपाईले चाहिँ यहाँ फेसियल जुम भन्ने पनि राख्न सक्नुहुन्छ अनि केही पनि नराख्न सक्नुहुन्छ। रेडिकल ब्लर छ नि, यो चाहिँ राख्नु होला। तपाईले रेडिकल ब्लर राख्दिनु होला हैन। यसको एमाउन्टलाई तपाईले यहाँ क्लिक गर्नुभयो भने यसको एमाउन्ट, यो ब्लरको एमाउन्टलाई बढाउन पनि सक्नुहुन्छ, घटाउन पनि सक्नुहुन्छ हैन। यो चाहिँ तपाईले आफ्नो उ राख्नु होला। यसको एमाउन्ट चाहिँ 25 जति राख्दा बेटर हुन्छ, 20 जति हैन। अलिक घटाइदिउँ के भएर। सो गाइस, यति 15 जति राखेँ हैन मैले चाहिँ। ल टिक गरिदिनु होला, यसलाई यसरी टिक गर्नु होला हैन। सो गाइस, यति टिक गरिसकेपछि हैन, अब तपाईको चाहिँ यहाँ एउटा इफेक्ट उ गर्न दिन्छ हैन, स्याचुरेसन भन्ने। यो स्याचुरेसनलाई पनि टिक गरिदिनु होला। तपाईले यहाँ अरु इफेक्ट पनि यही पाउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यस्तो खाले इफेक्टहरू छन्। बेस्ट चाहिँ स्याचुरेसन छ नि, यसलाई नै टिक गर्नु होला। जस्तो सिकाएको छ त्यही अनुसार यसरी टिक गर्दै जानु होला हैन। यहाँ पनि भयो। अब हाम्रो काम के हुन्छ भनेपछि यहाँ एउटा उ आयो नि, यो हेर्न सक्नुहुन्छ, यस्तो खाले यो आयो नि। यसलाई चाहिँ टक्क लगाएर यहाँ माथि यस्तो घुमाउने छ नि, यहाँ घुमाउनु होला र आफ्नो फोटो जहाँ छ त्यहाँ एडजस्ट गर्नु होला। म चाहिँ यसरी एडजस्ट गर्छु हैन। अनि यो छ नि, यो तल्लो एरोमा क्लिक गर्नु, यो ठुलो हुन्छ। अनि टक्क लगाएर यसरी उ गराइदिनु होला हैन। यसरी गराइदिनु होला। टक्क लगाएर यो गालामा टक्क लगाएर देखाइदिनु होला। यसलाई यसरी देखाइदिनु भयो भने तपाईको यस्तो खाले बन्छ हैन। यस्तो खाले बन्छ। त्यसपछि यो माथिको यो फुल छ नि, यो फुललाई पनि टक्क लगाएर तल ल्याउनु होला। अनि यसरी रोटेट गर्नु होला हैन। रोटेट गरेर यसको साइजलाई ठुलो गरिदिनु होला हैन। टक्क लगाएर आफ्नो टाउकोको माथि यसरी फुललाई राख्न पनि सक्नुहुन्छ। यसलाई राख्दैन भन्नुहुन्छ भने यसलाई हटाउन पनि यसरी हटाइदिन पनि सक्नुहुन्छ हैन। यति हटाइदिनु भने हाम्रो यस्तो खाले ब्याकग्राउन्डमा यसरी स्पिनवाला एउटा उ भयो नि हैन। यति गर्नु होला। यसलाई टिक गर्नु होला। यति टिक गरिदिनु भने हाम्रो भन्छ। अब तपाईको चाहिँ यसको रेसियो छ नि, यसको क्रप रेसियो, यो चाहिँ तपाईले जति राख्न पनि सक्नुहुन्छ हैन। यसको स्क्वायर अनि यो 3:2 हेर्नु होला। अनि यहाँ 3:2 अनि यो 16:9 स्क्वायर छ। अनि त्यसपछि सबै एउटा आफ्नो रेसियो जति लामो राख्ने हो त्यही अनुसारको उ गर्नु होला। यसलाई क्रप जसरी पनि गर्न सक्नुहुन्छ तपाईले। यति आफै क्रप गर्नु होला हैन गाइस। अनि यसलाई चाहिँ टिक गरिदिनु होला। टिक गरिदिनु होला। यस्तो खाले बन्छ हैन। यस्तो खाले बन्छ। अब हाम्रो यसमा चाहिँ यदि तपाईले कुनै अरु इफेक्टहरू लगाउन चाहनुहुन्छ भने चाहिँ यसमा चाहिँ यो इफेक्ट भन्ने अप्सन यसमा गएर यहाँ धेरै अप्सनहरू हुन्छ हैन इफेक्टको चाहिँ।
यसमा एफएक्समा जानुभयो भने एचडिआर भन्ने पनि हुन्छ होइन। एचडिआरमा क्लिक गर्नुभयो भने तपाईँको त्यस्तै एचडिआर खाले यस्तो खाले बन्छ होइन, यस्तो खाले बन्छ। अनि तपाईँले चाहिँ कि नराख्दा पनि सक्नुहुन्छ। यसलाई टिक लगाइदिनु होला। टिक लगाएर यसलाई यसको एरो छ नि यसमा क्लिक गर्नु भने यहाँ ग्यालेरी भन्ने अप्सन आउँछ। यो ग्यालेरीमा उ गर्नु भने चाहिँ सेभ हुन्छ होइन। अनि यसलाई डन गर्नु होला।